हुन्छ। त्यस्तोको स्वभाव कस्तो हुन्छ नि भन्दा त्यसपछिको के हुन्छ? बाह्यस्पर्शेषु असक्तानाम। असक्त भनेको आसक्ति रहित अवस्था, बाह्य भनेको इन्द्रिय जनित, स्पर्श भनेको इन्द्रियको विषयसँगको सम्पर्कमा चाहिँ त्योमा आसक्ति रहित हुन्छ। बाह्यस्पर्शेषु असक्तात्मा, बाह्य इन्द्रियको विषयसँग सम्पर्कमा आसक्ति रहित हुन्छ भनेको यो दृश्य प्रपञ्चमा ऊ भुलिँदैन। आफूलाई द्रष्टा हो भन्ने कुरा जानिसकेपछि विन्दति आत्मन यत् सुखम, आत्मा स्वरूप जुन ब्रह्मानन्द स्वरूपको रस चाखिसकेपछि, आत्माको अनुभव भइसकेपछि त्यो चाहिँ नि त्यसलाई के हुन्छ त भन्दाखेरि त्यो ब्रह्मसँग त्यसको योग भएको हुन्छ। त्यो ब्रह्मसँग त्यसको योग भएको हुन्छ भनेपछि ब्रह्म र आत्मा पृथक रूपको अनुभव भएको हुँदैन। त्यो ब्रह्मसँग ऐक्य भावमा ब्रह्मात्मैक बोध भनेको एकमेवाद्वितीयम, एउटै आत्मादेखि बाहेक अरू नानावादी केही छैन भनेर त्यस्तो आफ्नै स्वरूपमा स्थित हुन्छ। त्यहाँ संसारको चाहिँ नि संसारको वासना, संसार बाह्य वस्तुबाट पृथक जुन सच्चिदानन्दमय स्वरूप हुन्छ त्यसमा बस्दछ। त्यो ब्रह्मानन्द स्वरूप हो। त्यहाँ चाहिँ नि आनन्दको सागर छ। ऊ आनन्द रूपै हो। आत्माले आनन्द प्राप्त गर्ने होइन कि आत्मा भन्ने वस्तु आनन्द रूपको हो, आनन्द रूपको हो। सुखम अक्षयम अश्नुते, त्यो आनन्द रूपलाई उसले प्राप्त गर्दछ। बाह्यस्पर्शेषु असक्तानाम विन्दति आत्मन यत् सुखम स ब्रह्म योग युक्तात्मा। त्यो ब्रह्म योग, ब्रह्मसँग ऐक्य भइसकेपछि, साक्षात ब्रह्म ज्ञान भइसकेपछि त्यो साधकमा के हुन्छ भन्दाखेरि अक्षय भनेको अब चाहिँ नि कहिले नाश नहुने, क्षीण नहुने ब्रह्मानन्द स्वरूपमा त्यो लीन हुन्छ, लवलीन हुन्छ, ऐक्य रूप हुन्छ। उसले त नै बन्ध पदम नै मोक्ष पदम। अब न त त्यहाँ बन्ध नै रहन्छ न त मोक्ष पदै रहन्छ। केवल सच्चिदानन्दमय स्वरूपमा बस्छ। त्यहाँ नानात्व केही नास्ति किन्छ, नानात्व केही पनि छैन। केवल सच्चिद आनन्द स्वरूपमा स्थित भएर रहन्छ यो अर्जुन। अब यो चाहिँ 21 नम्बरमा 21औं श्लोकमा यति भनिसकेपछि तर 22औं नम्बरको श्लोकमा अब 5 अध्यायको 22 श्लोकमा यही संस्पर्शजा भोगा दुःख यो नय यीवते आद्यान्तवन्त कौन्तेय न तेषु रमते बुध। यही संस्पर्शजा भोगा दुःख यो नय यीवते। दुःखको योनि भनेको विषय र इन्द्रियको सम्पर्क जनित सुख नै दुःखको कारण हो। त्यसो हुनाले विषय र इन्द्रियको सम्पर्कबाट भएको जुन सुख हो, विषय सुख नै दुःख रूप हो। त्यो आद्यान्तवन्त, त्यो चाहिँ आगम पायो। आद्य भनेको सुरु हुने, जसो सुरु भएको छ त्यसको अन्त्य पनि अवश्य भावी छ। जुन सुखको आरम्भ हुन्छ, आरम्भ हुनेको त सुखको अन्त्य पनि हुन्छ। हे कौन्तेय, हे अर्जुन, त्यसमा चाहिँ बुद्धिमान पुरुषहरू नरमाउँदै रमाउँदैनन्। बुद्धिमान पुरुषहरू विषय भोगमा सुख मान्दैनन्। विषय सुख भनेकै त्यो देखिएको सुख, विषयको दुःख भनेको सुखले नछोपेको नाङ्गो दुःख। त्यसो भएको हुनाले ल एउटा हामीले कुनै जङ्गलको बाटो हिँड्दै कतै जानु परेको छ भने त्यो पर जुन बाघ देखियो, ठुलो बाघ चाहिँ बाटाको छेउमा देखियो भने ओरैबाट बाघ देखियो भनेदेखि त्यसले आफ्नो बाटो परिवर्तन गरेर आफ्नो जीव जोगाउन त्यो बाघबाट बच्न सक्दछ। त्यो देखिएको बाघ भनेको संसारको दुःख हो। संसारको दुःख पहिले देख्यो भने त्यहाँ जोगिन सक्छ। तर एउटा बाटो यस्तो छ जुन बाघ देखेको छैन। एउटा चाहिँ रुखको आडमा बाघ लुकेर बसेछ, ढुकेर बसेछ। तर आँखाले हेर्दा बाघ देखिँदैन, राम्रो छ। तर त्यो
त्यो ढोकेर यो बाटो मान्छे आयो भने त्यसलाई मान्छेलाई च्याप्प समातेर खान्छु भन्ने उद्देश्यले बाघ लुकेर बसेको छ भने अब एउटा बाटोमा बाघ लुकेर बसेको छ, एउटा बाटोमा बाघ देखिएर बसेको छ भनेपछि यी दुईटा बाटामा कुन चाहिँ खतरनाक त भन्दा बाघ देखिएर बसेको बाटो खतरनाक भए पनि त्यो बाघबाट उम्कन सक्दछ, तर लुकेर बसेको बाघ त त्यहाँ नपुगिन त्यो बाघ देखेन, त्यहाँ पुगिसकेपछि त्यो बाघले खाइहाल्छ र मारिहाल्छ, उम्कनै मान्दैन। त्यसो हुनाले विषयको सुख भनेको देखिएको बाघ जस्तो हो, व्यवहारमा पाइने दुःख भनेको देखिएको भए त्यहाँबाट त उम्कन सक्छ मान्छे। तर अब संसारको सुख भने चाहिँ लुक्या बाघ जस्तो हो। अब त्यो सुख उसले रमाइलो मानेर सुख भोग्दै जान्छ, अन्त्यमा त त्यहाँ अब अन्त्यमा त बाघको मुखैमा पुगिसकेपछि त उम्कने बाटो हुँदैन। त्यसो हुनाले त्यहाँ पछि उसले खान्छ, उसले मारेरै छोड्छ। त्यसो हुनाले विषयको दुःखभन्दा सुख खतरनाक। विषयको सुख भनेको लुकेको बाघ हो। त्यसो हो भने त्यो चाहिँ त्यहाँ पुगेपछि आफूलाई त्यो विषयको सुख चाहिँ झन् डर लाग्दो भनेर व्यवहारको सुखमा बुद्धिमान मानिसहरू त्यसमा आनन्दित हुँदैनन्। किनभने त्यो यही यो सुलुको मर्म यही संस्पर्श जहाँ भोगा दुःख यो नभेट्यो। विषय र इन्द्रियबाट सम्पर्क भएको जुन सुख हो त्यो सुख रे दुःख हो कारण त्यो लुकेको बाघ हो। यही सम्झनु ल, लुकेको बाघ हो। त्यहाँ नपुगिकन जुन बाटाको छेउमा बाघ लुकेर बसेको छ त्यहाँ नपुगिकन देखिँदैन, त्यहाँ पुगिसकेपछि उसले खाइहाल्छ। बत्ती ठाउँ छैन, विषय सुखमा फर्सेको मान्छेको बत्ती कुनै उपाय छैन, त्यो सिद्धि हो। त्यो सिद्धि त्यसो हो हुनाले त्यो आद्यान्त भन्छ, त्यो चाहिँ नि आदि र अन्त्यवाला हुनेवाला छ, त्यो चाहिँ क्षणिक छ, क्षणभङ्गर छ, आगम पाइछ। त्यसो हुनाले अर्जुन बुद्धिमान पुरुषहरू विषय सुखमा रमाउँदैनन्। र यो श्लोकको आशय लगभग यही हो। यस पश्चात अर्को आयो, शक्नोति हैवय सोढुं प्राक् शरीर विमुक्षणात् काम क्रोधोद्भवं वेगं सयुक्त स सुखी नर। जसले प्राण जानुभन्दा अगाडि, हामी मर्नुभन्दा अगाडि, यो देहावसानभन्दा पहिला नै प्राक शरीर विमुक्षणात्, शरीर क्षय भएर मर्नुभन्दा प्राक भनेको पहिला नै काम क्रोधको वेगलाई, काम र क्रोधको वेगलाई जसले डराएको छ, समन गर्दछ भने अन्त्यसन्धापछि ऊ बाँचे पनि त्यसलाई असर गर्दैन। अथवा आफ्नो शरीर जिउँदैमा यो चाहिँ नि मोक्ष भन्ने वस्तु, ब्रह्मज्ञान भन्ने वस्तु मरेपछि पाइने उधारो शास्त्र होइन, उधारो शास्त्र होइन। अहिले उधारो भनेको अहिले कर्म गरी मरिसकेपछि त्यो गरेर फर्काने उधारो ग्रन्थ, यो हाताहाती हो। यो हाताहाती भनेको जतिखेर ब्रह्म ज्ञान बुझ्यो त्यतिखेरै त्यसलाई काम लागेको छ, यसले मरेपछि पाइन्छ भन्ने कुराको वेदान्तले यो पुष्टि गर्दैन। वेदान्तले मोक्ष भनेको अज्ञान नासिएको बेलैमा त्यो मोक्ष हो। त्यो जतिखेर उसले चाहिँ परमात्मा स्वरूप हौँ भन्ने थाहा पायो त्यतिखेर त्यो मोक्ष हो। त्यसो काम क्रोध लोभ आदि रजोगुण पनि समाप्त भयो। त्यतिखेर नै अब शरीर उमेर छँदै शरीर छँदैमा काम क्रोधको जग भएको रजोगुणमाथि जसले अथवा सत्व रजतम 3 गुणको बन्धनबाट जो उम्किन सक्यो, 3 गुणको बन्धन परेको रहेछ आत्मामा, म त्यसको प्रकाशक रहेछु भनेर अज्ञानद्वारा 3वटा बन्धनलाई जसले चुडाल्न सक्दछ, छिनाल्न सक्दछ। अब ज्ञान प्राप्त भएर कर्म वासनालाई ज्ञान रूपी अग्निले कर्म वासना डढाउन सक्दछ। शरीर छँदैमा मर्नुभन्दा पहिला नै जसले गर्न सक्छ भने त्यसलाई चाहिँ नि त्यो सयुक्त प्राक शरीर विमोक्षण, शरीर क्षणमा हुनुभन्दा अगाडि जसले चाहिँ त्यो कामक्रोधको बेगलाई नाश गरेर कामक्रोधको बेगलाई जसले नाश गर्न सक्दछ भने सयुक्त योगी पनि त्यही हो। युक्त भनेको ब्रह्म तत्त्वमा मिल्यो अथवा ब्रह्म मिल्यो भन्नै परेन, ब्रह्मस्वरूपै थियो, ऊ जे भयो त्यही आफ्नो सकली रूपमा प्रवेश गर्यो। त्यो मिल्या भन्ने पहिला थिएन, अहिले मिल्यो भन्ने होइन। अज्ञानले गर्दा छुट्टी परमात्माबाट वियोग जनित जुन पीडा थियो, त्यो परमात्माबाट म छुट्टी, म यो संसार सागरमा परेँ, मैले कर्म गरेँ, मैले गरेको फलले मैले सुख पाउँछु भन्ने यस्तो किसिमको
चाहिँ नि अज्ञान जनित बुद्धिको खेल जति समाप्त भयो, यो सम्पूर्णको प्रकाश आफू आत्मस्वरूप रहेछु भन्ने जसले जतिखेर बुझ्यो भने त्यो चाहिँ सयुक्त योगी पनि थियो, ससुखी नर, जीवनभरि अब सुखमा आनन्दमा चाहिँ रहने जीवन। अब त्यसभन्दा पछि अब अज्ञानी ज्ञान प्राप्त गरिसकेपछि कहिल्यै पनि त्यसलाई दुःखले छुँदैन। अब दुःख उसले आयो भने पनि सामान्य रूपले मान्दछ, यो द्रष्टालाई पनि होइन रहेछ, यो दृश्यलाई रहेछ। सारा सुख दुःख ममा आरोपित रहेछन्, कल्पित वस्तु रहेछन्। कल्पित वस्तु अन्त्यमा अधिष्ठानमा समाप्त हुन्छ। नाधिष्ठानात् भिन्न आरोपितस्य, यो विवेक चूडामणिमा आरोपित वस्तुको समाप्ति अधिष्ठानमा हुन्छ। आरोपित वस्तुको सत्ता पृथक रहँदैन, त्यसको समाप्ति अधिष्ठानमा हो। त्यो समाप्त भएर अज्ञान समाप्त भएर काहीँ गएर थुप्रो जम्मा भएर पानी र बालु एकठाउँ मिसियो, मैलो एकठाउँ जम्मा पसल बाँकी रहेछ, पानी त छुट्याएको त्यो फोहोर त्यहाँ जम्मा हुने होइन कि अज्ञान जनित कुरा चाहिँ आत्मामा समाप्त हुन्छ, त्यो एकठाउँ थुप्रेर बस्ने होइन। त्यो तीन डढेर समाप्त हुन्छ। ब्रह्मज्ञान हुँ भने ब्रह्मज्ञानमा प्रवेश गरिसकेपछि पृथक रहँदैन। न त्यो जब निर्विकल्प स्थिति हुन्छ, सविकल्प भनेको विकल्प भनेको दोस्रो वस्तु, निर्विकल्प भनेको आफूको द्रष्टा निर्विकल्प हो, दृश्य वस्तु विकल्प हो, आनन्दमय कोष भन्नु विकल्प हो, मनोमय कोष, विज्ञानमय कोष, प्राणमय कोष, ब्रह्म थुल शरीरलाई मौ भन्नु विकल्पमा रमाएका छौँ। विकल्प भनेको दोस्रो वस्तुलाई आफू मान्नु विकल्प हो। आत्माले आत्मालाई मान्नु निर्विकल्प हो। दोस्रोको आडमा सुख मान्नु झन् वैकल्पिक व्यवस्था हो, विकल्पवान व्यवस्था हो। विकल्प भनेको यसको सट्टामा ऊ, आत्माको सट्टामा अर्को वस्तु विकल्प हो। आत्मादेखि केही नभए पनि निर्विकल्प भने ऊ मात्रै हो। उदेखि बाहेक दोस्रो नभएपछि वैकल्पिक वस्तु नभएपछि ऊ निर्विकल्प रूपमा ऊ रहेछ। त्यो निर्विकल्प रूपमा बस्ने भएको हुनाले त्यसलाई समाधि भने पनि, जे भने पनि, मोक्ष भने पनि, निर्विकल्प भने पनि त्यो चाहिँ नि सयुक्त योगी त्यही हो, सुखी पनि त्यही हो। त्यो सुखी हो, निर्विकल्प स्वरूपमा बस्यो भन्ने अर्थ हो। यो 23 नम्बरको श्लोक। अर्को 24 नम्बरको श्लोकमा के छ भनेदेखि यो गीता 5 अध्यायको 24 नम्बरको श्लोकमा योन्त सुखोत्तरा रामस्तथान्तर ज्योतिरेव च स्वयोगी ब्रह्म निर्माणम ब्रह्मभूतोऽधिगच्छति। अब जसको अन्त भनेको भित्र, अन्तरात्मा, भित्र भनेको द्रष्टासँग, म द्रष्टा हुँ। भित्र भनेको पछाडि, द्रष्टा चाहिँ पछाडिपट्टिबाट प्रकाश गरिरहेको छ। त्यो द्रष्टा आनन्द स्वरूप हो, आफू आनन्द रूप हो भन्ने कुरा जसले जान्यो, त्यो आत्मारूपी ज्योतिलाई, प्रकाश तत्त्वलाई म हुँ भन्यो। जो सत हो त्यो चित हो। सद तिनै कालमा जुन जसो रूप बदलिने त्यो सब, तिनै काललाई जसले प्रकाश गर्छ त्यो चित, र तिनै कालमा जो आनन्द रूपले रहेको छ त्यो आनन्द हो। त्यो चाहिँ त्यो आनन्द सच्चिदानन्दमय स्वरूप चाहिँ म आत्मा रहेछु भन्ने कुराको निश्चय, जसको निश्चय भन्यो भने त्यो चाहिँ योगी भयो, बल्ल जोडियो। योगीको अर्थ अस्पर्श यो, अस्पर्श भनेको विषयको स्पर्श रहित हो। तम विद्या दुःख संयोगम वियोगम एव संहिताम सनिश्चयन योतव्य यो निर्विण्ण चेतस। 6 अध्यायमा छ यो, यसको तल अर्को 6 अध्यायमा पुष्टि गरिएको छ श्लोकलाई। अब के भने विषयको संयोगबाट वियोग हुनुको नाम योग हो। विषयमा अहिले हाम्रो चित्त मन जोडिएको छ, मन र चित्तमा संसार खडा भएको छ, र त्यहाँ हामी अज्ञानले विषयलाई आफू भन्ने भ्रम परेको छ। त्यो विषयको सम्पर्कबाट टुट्नु, विषयको सम्पर्कबाट वियोग हुनुको नाम योग हो। त्यसो हुनाले म द्रष्टा स्वरूप रहेछु भन्ने कुरा आफूले आफूमै जो रमाइसकेपछि, चैतन्य रूपमै रहिसकेपछि त्यो ब्रह्म रूपमा भयो। त्यो निर्माण भनेको मोक्ष रूपमा पुग्यो। त्यो ब्रह्मभूत अधिगच्छति, ब्रह्म स्वरूपमा अधिगच्छति रहन्छ भनेको जान आउनु त काहीँ छैन, ब्रह्म स्वरूपमा स्थित हुन्छ। ब्रह्म स्वरूपमा स्थित हुन्छ। त्यस हुनाले यहाँ ब्रह्म छैन र गच्छति, जान्छ भनेको वैकुण्ठ धाममा अथवा पहिला धाममा उहाँ जाने होइन। गच्छतिको अर्थ प्राप्ति, यहीँ प्राप्त गर्छ उसले।
प्राप्स्यसि भनेको छ माथि कतै कतै गच्छति अर्थात् प्राप्त गर्नु त्यो त्यहीँ अज्ञान नासिदिँदै त्यहीँ उग्रन्छ अनि अब अज्ञान रूपसञ्जल निद्रामा भएको मान्छे यहाँबाट विराटनगर पुग्छ अनि पोखरा पुग्छ भैरवा पुग्दछ बिउजेपछि अनि त्यो पहिला जुन सुतेको थियो उसै घरमा आउँछ भने जस्तो सब्राको मान्छे बिउजेपछि घरमा आइपुग्छ भने जस्तो हो त्यो ब्रह्मज्ञान प्राप्त गरिसकेपछि त्यो ब्रह्ममा जान्छ भने पनि त्यही हो त्यो पहिला पनि हो पहिला उहाँ पुगेको पनि होइन अहिले आउने पनि होइन अज्ञानले द्वाराखेरि जसरी सब्रामा विराटनगरको मान्छे उतिखेर काठमाडौँ आउँछ आफ्नो घरमा आउँछ भने जस्तै त्यो अज्ञानद्वारा संसारमा पुगेको मान्छे बिउजेपछि ब्रह्ममै जान्छ भने जान्छको अर्थ त्यही बिउजेछ आउनु जानु भन्ने हुँदैन त्यो आउनु जानु भन्ने यो भ्रम पाल्नु हुँदैन त्यसो भएको हुनाले यो भ्रम हो त्यो सब्रामा चाहिँ यहाँबाट अब चाहिँ भारत पुगेको काशी पुग्यो बनारस पुग्यो उहाँको सपना देख्यो भने बिउजेपछि बिउजिने बित्तिकैका बेलामा त्यो ओछ्यानमै छ कहीँ गएकै छैन त्यसरी ब्रह्मज्ञान हुने बित्तिकै ऊ ब्रह्मसँगै छ जाने आउने हो तै सत्य यो ब्रह्म निर्माण भइसकेपछि ब्रह्मस्वरूपमा अधिगच्छति जान्छ राम्रोसँग जान्छ अधि उपसर्ग लागेको छ भनेपछि अधिष्ठान स्वरूपमा रहन्छ त्यसो भएको हुनाले त्यो आउने जाने भन्ने कुरा पनि होइन अब हेर यसै गरी लभन्ते ब्रह्म निर्माणम मृषय क्षीणकल्मष छिन्नद्वैतात्मानं सर्वभूतेतर लभन्ते ब्रह्म निर्माणम मृषय क्षीणकल्मष अब मृषय त्यस सम्यकदर्शी तत्त्वदर्शी ऋषितुल्य महापुरुषहरू अब त्यो चाहिँ नि त्यसले चाहिँ नि ब्रह्म निर्माण तत्त्वलाई लभन्ते प्राप्त गर्दछ किनभनेदेखि यो सारा चाहिँ नि अब सारा वस्तु अज्ञान छन्जेल संसार खडा भएको रहेछ यो थुल संसारलाई विश्व स्वप्न संसारलाई तैजस र सुसुप्ति अवस्थालाई प्राज्ञ यो तीनटा नाम अब ठुलो जीवले ठुलो बोक्छ विश्व पदार्थ बोक्छ स्वप्नले चाहिँ स्वप्नको जीवले चाहिँ अब सबै काल्पनिक मानसिक पदार्थ भोग्दछ सुसुप्तिको जीवले चाहिँ आनन्दलाई भोग्दछ तर यो चाहिँ नि अब जब ब्रह्मज्ञान प्राप्त भइसकेपछि अब जब ब्रह्मज्ञान उसलाई प्राप्त गरिसकेपछि द्वैत वस्तु नासिन्छ नान्त प्रज्ञम भनेको अब अन्त प्रज्ञम भनेको यो सूक्ष्म चाहिँ तैजस वस्तु छैन भन्ने निषेध हो त्यो छैन निषेध गरिदियो न वैस्प्रज्ञम अनि नवैस्प्रज्ञ भने जागृत पनि होइन त्यो जागृतको ज्ञाता त्यो जागृतलाई मैले जाने भन्ने त्यो ज्ञान होइन भनेपछि जागृतलाई निषेध गरिदियो अन्ध प्रज्ञमले स्वप्नलाई निषेध गरिदियो न प्रज्ञान घन भनेर सुसुप्ति अवस्थालाई नै निषेध गरिदियो न उभयता प्रज्ञ जागृत र स्वप्नका अन्तरमा कुनै बिचमा केही छ कि भनेर उभयहरू जुन एउटा विकल्प थियो त्यो पनि होइन भनेर उभय वेदले त उभय जुन वैकल्पिक विकल्प रहेको छ त्यो विकल्पलाई निषेध गरिदियो न प्रज्ञम ऊ ज्ञान रूप उसले प्राप्त गरे ज्ञान हो त भन्दा त्यो प्रज्ञा पनि होइन उसो के त उसै जड हो त अज्ञान हो त आत्मा भन्दा न अप्रज्ञ त्यस्तो जड पनि होइन त्यो के त भन्दा अदृष्टम अदृश्यको द्रष्टा अदृश्य व्यवहारमा आउँदैन त्यो व्यवहारमा आउँदैन अग्राह्यम इन्द्रियले ग्रहण गर्न सक्दैन पूर्ण वस्तुमा उसलाई ग्रहण गर्न मिल्दैन दोस्रो वस्तु छैन अलक्ष्य छ जसलाई प्राप्त गरेपछि जहाँभन्दा अन्त जानु पर्दैन अब लक्ष्य रहेछ अज्ञान छन्जेल पो ज्ञान प्राप्त गरेर ब्रह्मलाई प्राप्त गरौँ भन्ने लक्ष्य हुन्छ त्यहाँ उही रूप भइसकेपछि
दोस्रो वस्तु रमाउँदैन। त त्यसो हुनाले अर्को वस्तु जानन्जेल तदल्पन तत्मर्दम, जुन वस्तु दोस्रो जान्जेल त्यो अल्प हो, त्यो थोरै हो, त्यो चाहिँ अज्ञान हो, त्यसलेसम्म मृत्युलोक संसारमा परिरहन्छ। त्यस हुनाले अब यहाँ चाहिँ नि त्यो चाहिँ त्यो सम्पूर्ण ब्रह्म निर्माणमा भइसकेपछि त्यस्तो ऋषिवत वस्तु सम्पूर्ण कल्मषहरू पापहरू त्यसो क्षीण भइसक्यो भने क्षीण कल्मष भने सम्पूर्ण कल्म समाप्त भइसकेपछि द्वैत वस्तु चाहिँ नि छिन्न द्वैत यदात्मानम सर्वभूत हृदयरता द्वैत वासना। अब चाहिँ नि द्वैतास्य ग्रहणम तुल्यम उभयम प्राज्ञ तुर्यो, द्वैतको अग्रहण चाहिँ प्राज्ञ र तुर्यमा द्वैत रहित हुन्छ। अब तर प्राज्ञ सुसुतिमा त द्वैत ग्रहण अद्वैत हुन्छ, तर त्यहाँ बीज निन्द्रावृत प्राज्ञो अज्ञानको बीज बाँकी बसेको हुनाले फेरि जागृतमा जान्छ। तर समाधिमा रहेको मान्छेको त्यो निर्बीज अवस्थामा भएको हुनाले छिन्न द्वैत, त्यो द्वैत वस्तु चाहिँ जम्मै छिन्न भएर यतात्मा सर्वभूत हितेरता, सारा प्राणीभित्र रहेको आत्मा स्वरूप म नै रहेछु। अब मै सबैको भित्र पसिरहेछु, सबैको संसारका देखिएका मान्छे आफै रहेछु भन्ने कुरा उसले बुझिसकेपछि ऊ चाहिँ पूर्ण ब्रह्ममा स्थित हुन्छ भनिकन यहाँ चाहिँ भगवान् श्रीकृष्णले गीताको 25 नम्बरको श्लोकमा यदि बताउनु भयो। र आजलाई हामी आज यसलाई चाहिँ 25 नम्बरको श्लोकमा चाहिँ 20 र 21 को यसलाई चाहिँ 20 न प्ररिषेत प्रेम प्राप्यम न द्विजेत प्राप्य चा प्रेम भनेको जब ब्रह्मज्ञान आफ्नो स्वरूपलाई जानिसकेपछि प्रिय वस्तु प्राप्त हुँदाखेरि राग पनि पैदा हुँदैन, अनि अप्रिय वस्तु प्राप्त भयो भने त्यसमा द्वेष पनि पैदा हुने। उसले ब्रह्म निर्माण ब्रह्म आत्मस्वरूप हुन जानिसकेको हुनाले उसको बुद्धि स्थिर भइसकेको छ। अखण्डाकार वृत्तिमा आरूढ भइसकेका व्यक्तिले द्वैत हेर्दैन। त्यहाँ आरूढ भइसक्यो जुन चेतन छ विशेष ज्ञान, उसले ब्रह्मज्ञान पैदा भइसकेको हुन्छ। त्यो चाहिँ त्यो ब्रह्मविद त्यतिखेर हुन्छ। ब्रह्मविद ब्रह्मणिसित, ब्रह्मविद ब्रह्मै भवति, ब्रह्मविद ब्रह्म, त्यो ब्रह्म जान्ने मान्छे ब्रह्मै स्वरूपमा भएर त्यसैमा स्थित भएको हुन्छ। पृथक वस्तु अर्का बाहिरी वस्तुले ब्रह्मलाई जान्दैन। ब्रह्मलाई जान्ने भने उसले उसैलाई मात्र जान्ने हो, अर्काले जान्ने र अर्को मान्छे मोक्ष हुने होइन। जो बन्द नपरेछ त्यसैले जानेपछि मोक्ष हुने हो, अर्काले जान्ने र मोक्ष हुने होइन। गुरुले जान्ने र शिष्य मोक्ष हुँदैन। जो बन्द नपरेछ उसैले जानेपछि मुक्ति हुन्छ। त्यसो हुनाले त्यसो असम्मूढ भनेको ब्रह्मज्ञान प्राप्त भइसकेको, थिर बुद्धि भनेको ब्रह्माकार वृत्तिमा हटिसकिएको, विषय वासना रहित भएको, बुद्धि अत्यन्त चाहिँ निर्मलीकरण भएको, परम सत्व गुणमा स्थित भएको जो ब्रह्मवेत्ता पुरुष हो, त्यो चाहिँ नि त्यो चाहिँ त्यसमा चाहिँ नि विशेष ज्ञान विशेष ज्ञान प्राप्त हुन्छ र त्यो मोक्ष हुन्छ। अर्को एउटा अनि 21 चाहिँ बाह्य स्पर्शे, बाह्य भनेको विषय दृश्य वस्तु, स्पर्शादि भनेको इन्द्रियको विषय हो। शब्द स्पर्श रूप रस गन्ध यी पाँचैवटाको नाम स्पर्श हो। इन्द्रिय र विषयको सम्पर्क जनित जुन सुख छ विषयमा ऊ अनासक्त हुन्छ, आसक्त रहित हुन्छ। विन्दति यत सुख, विन्दति आत्मा नै यत सुखम। अब म आत्मा स्वरूप यो विषयबाट आएको सुख पनि मेरो थिर अन्तरकरणमा आत्मै आफै मेरै प्रतिबिम्ब पर मुहीबाट प्रकट भएको सुख रहेछ, उताबाट आएको होइन। त म झुकिने छन्जेल विषयबाट रस आएको भन्ने भावमा परेको छ। आनन्द त भित्रकै रहेछ, आत्मा त रसो भइछ, रस भन्ने वस्तु ब्रह्म तत्त्व रहेछ, आनन्द त भित्रै रहेछ। यो चाहिँ नि बाहिरबाट आएको चाहिँ रस होइन रहेछ भन्ने बुझेपछि त्यो ब्रह्मयोग, ब्रह्मसँग त्यो जीवको एकता भयो, ऐक्य। ब्रह्म योगयुक्त आत्मा सुखम अक्षय मसन्ते। उसले अक्षय भनेको निरतिशय सुखमा प्रवेश गर्यो, ब्रह्मानन्दमा सागरमा त्यो डुबकी मार्यो, त्यहाँ त्यो दृश्यको सुख उसले चाहे त्यति पऱ्यो ब्रह्मस्वरूपमै रह्यो भन्ने कुरा चाहिँ भगवान्ले अर्जुनलाई चाहिँ बताउनुभयो। सुख अक्षय सुख भनेको ब्रह्मानन्द निरतिशय सुखमा त्यसले प्राप्त गर्यो भन्ने आशय हो भनेर आज यतिकै। अब जो श्रीमद् भगवद् गीताको 25औं नम्बर श्लोकसम्मका पदहरूमाथि पदहरूमा विचार गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं